घर नक्सा पास, संलग्न गर्नुपर्ने प्रमाण तथा कागजातहरू, निवेदन, जग्गा धनी लाल पूर्जा प्रमाणपत्रको प्रतिलिपि, नागरिकताको प्रतिलिपि, नामसारी वा रजिस्ट्रेसन लिखितको प्रतिलिपि, नापी नक्सा ब्लुप्रिन्ट र ट्रेस नक्सा सकल 1 प्रति, स्वीकृत नक्साको सकलै 1 र प्रतिलिपि 1 प्रति, पासपोर्ट साइजको फोटो 3 प्रति, घर जग्गा तथा मालपोत कर तिरेको रसिदको प्रतिलिपि 1 प्रति। नोट: निवेदन दर्ताको समयमा सकल प्रमाणहरू ल्याउनु पर्नेछ। लाग्ने समय 16 देखि 30 दिन। लाग्ने दस्तुर आर्थिक ऐन अनुसार जिम्मेवार पदाधिकारी तथा शाखा, प्रमुख प्रशासकीय अधिकृत, पूर्वाधार विकास शाखा, भवन तथा भूमि व्यवस्थापन शाखा। घर नक्सा नामसारी, संलग्न गर्नुपर्ने प्रमाण तथा कागजातहरू, संयुक्त निवेदन, दुवै पक्षको नागरिकता प्रमाणपत्रको प्रतिलिपि, बिक्री सम्बन्धी तिखतको प्रतिलिपि, फोटो 3 प्रति, लाग्ने समय सोही दिन। लाग्ने दस्तुर आर्थिक ऐन अनुसार जिम्मेवार पदाधिकारी तथा शाखा, प्रमुख प्रशासकीय अधिकृत, पूर्वाधार विकास शाखा, भवन तथा भूमि व्यवस्थापन शाखा। व्यवसाय दर्ता, संलग्न गर्नुपर्ने प्रमाण तथा कागजातहरू, निवेदनसहित ओडा कार्यालयको सिफारिस, नागरिकताको प्रतिलिपि र 2 प्रति फोटो, लाल पूर्जा घर नक्सा पास प्रमाणपत्रको प्रतिलिपि, घर भाडा सम्झौता पत्र र बहाल कर तिरेको रसिद, चालु आर्थिक वर्षको एकीकृत सम्पत्ति कर तथा मालपोत तिरेको रसिद, गैर नागरिकको हकमा घरधनीसँगको सम्झौता। लाग्ने समय सोही दिन सरजमिन मुचुल्काको हकमा कम्तीमा 3 दिन। लाग्ने दस्तुर आर्थिक ऐन अनुसार जिम्मेवार पदाधिकारी तथा शाखा, प्रमुख प्रशासकीय अधिकृत, प्रशासन शाखा, राजस्व शाखा। व्यवसाय नवीकरण, संलग्न गर्नुपर्ने प्रमाण तथा कागजातहरू, निवेदनसहित नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, व्यवसाय दर्ता गरेको प्रमाणपत्र सक्कल, बहाल सम्झौता पत्र प्रतिलिपि, एकीकृत सम्पत्ति कर तिरेको रसिदको प्रतिलिपि। लाग्ने समय सोही दिन। लाग्ने दस्तुर आर्थिक ऐन अनुसार जिम्मेवार पदाधिकारी तथा शाखा, प्रमुख प्रशासकीय अधिकृत, प्रशासन शाखा, राजस्व शाखा। व्यवसाय नामसारी, संलग्न गर्नुपर्ने प्रमाण तथा कागजातहरू, निवेदन पत्रसहित नागरिकताको प्रतिलिपि, व्यवसाय दर्ता गरेको प्रमाणपत्र सक्कल, बहाल सम्झौता पत्र प्रतिलिपि, एकीकृत सम्पत्ति कर तिरेको रसिदको प्रतिलिपि। लाग्ने समय सोही दिन। लाग्ने दस्तुर आर्थिक ऐन अनुसार जिम्मेवार पदाधिकारी तथा शाखा, प्रमुख प्रशासकीय अधिकृत, प्रशासन शाखा, राजस्व शाखा। मदिरा बेचबिखन अनुमति, संलग्न गर्नुपर्ने प्रमाण तथा कागजातहरू, निवेदनसहित ओडा कार्यालयको सिफारिस, नागरिकताको प्रतिलिपि र 2 प्रति फोटो, लाल पूर्जा घर नक्सा पास प्रमाणपत्रको प्रतिलिपि, घरभाडा सम्झौता पत्र र बहाल कर तिरेको रसिद, चालु आर्थिक वर्षको एकीकृत सम्पत्ति कर मालपोत तिरेको रसिद, गैर नागरिकको हकमा घरधनीसँगको सम्झौता। लाग्ने समय सोही दिन, सरजमिन हकमा बढीमा 3 दिन। लाग्ने दस्तुर आर्थिक ऐन अनुसार जिम्मेवार पदाधिकारी तथा शाखा, प्रमुख प्रशासकीय अधिकृत, प्रशासन शाखा, राजस्व शाखा। संस्था दर्ता सिफारिस, संलग्न गर्नुपर्ने प्रमाण तथा कागजातहरू, निवेदन पत्रसहित विधान, नियमावली तथा नागरिकताको प्रतिलिपि, बहाल सम्झौता तथा बहाल कर तिरेको रसिद प्रतिलिपि, आफ्नै भवन भए एकीकृत सम्पत्ति कर तिरेको रसिद। लाग्ने समय सोही दिन। लाग्ने दस्तुर आर्थिक ऐन अनुसार जिम्मेवार पदाधिकारी तथा शाखा, प्रमुख प्रशासकीय अधिकृत,
प्रशासन शाखा, राजस्व शाखा। संस्था नवीकरण सिफारिस। संलग्न गर्नुपर्ने प्रमाण तथा कागजातहरू: निवेदन पत्रसहित संस्था दर्ताको प्रमाणपत्रको प्रतिलिपि, गत आर्थिक वर्षको प्रगति प्रतिवेदन, अडिट रिपोर्ट प्रतिलिपि, लाग्ने समय सोही दिन, लाग्ने दस्तुर आर्थिक ऐनअनुसार, जिम्मेवार पदाधिकारी तथा शाखा, प्रमुख प्रशासकीय अधिकृत, प्रशासन शाखा, राजस्व शाखा तथा सामाजिक विकास शाखा। योजना इस्टिमेटका लागि अपनाउनु पर्ने प्रक्रिया: संलग्न गर्नुपर्ने प्रमाण तथा कागजातहरू: स्वीकृत योजना सञ्चालन गर्ने भनी ओडापालिकाको सिफारिस, सम्भाव्यता अध्ययन, विस्तृत सर्वेक्षण, लाग्ने समय, निवेदन पेश भएको मितिले 7 दिनभित्र, लाग्ने दस्तुर आर्थिक ऐनअनुसार, जिम्मेवार पदाधिकारी तथा शाखा, प्रमुख प्रशासकीय अधिकृत, पूर्वाधार विकास शाखा, भवन तथा भूमि व्यवस्थापन शाखा। योजना सम्झौताका लागि अपनाउनु पर्ने प्रक्रिया: संलग्न गर्नुपर्ने प्रमाण तथा कागजातहरू: योजना सञ्चालन गर्ने भनी ओडा समितिले गरेको निर्णय, ओडा समितिद्वारा उपभोक्ता समिति गठन गरेको निर्णय, उपभोक्ता समितिको अध्यक्ष, कोषाध्यक्ष र सचिवको संयुक्त बैंक खाता सञ्चालनको निर्णय, उपभोक्ता समितिको अध्यक्षको निवेदन, लागत अनुमान र योजना स्वीकृत भएको प्रमाण, लाग्ने समय, रितपूर्वक आएको निवेदन भए सोही दिन, लाग्ने दस्तुर आर्थिक ऐनअनुसार, जिम्मेवार पदाधिकारी तथा शाखा, प्रमुख प्रशासकीय अधिकृत, पूर्वाधार विकास शाखा तथा योजना शाखा। योजना पेशकी फर्चौटका लागि अपनाउनु पर्ने प्रक्रिया: संलग्न गर्नुपर्ने प्रमाण तथा कागजातहरू: योजना सम्पन्न भएको भए सम्बन्धित ओडाको सिफारिस, सम्पूर्ण खर्च, बिल, भाउचर र मास्टर रोल आदि, उपभोक्ता समितिको निर्णय, योजनासँग सम्बन्धित उपभोक्ता समितिलाई योजना हस्तान्तरण गरेको कागज, सार्वजनिक परीक्षण तथा खर्च सार्वजनिक प्रतिवेदन तथा निर्णय, अनुगमन समितिको सिफारिस, लाग्ने समय, रितपूर्वक आएको निवेदन भए सोही दिन, लाग्ने दस्तुर आर्थिक ऐनअनुसार, जिम्मेवार पदाधिकारी तथा शाखा, प्रमुख प्रशासकीय अधिकृत, पूर्वाधार विकास शाखा, योजना शाखा तथा आर्थिक प्रशासन शाखा। योजना भुक्तानी सम्बन्धी प्रक्रिया: संलग्न गर्नुपर्ने प्रमाण तथा कागजातहरू: सम्बन्धित ओडा कार्यालयको योजना तथा कार्यक्रम सम्पन्न अनुगमन गरी भुक्तानीका लागि सिफारिस, अनुगमन समितिको प्रतिवेदन, आयोजनाको सार्वजनिक परीक्षण तथा खर्च सार्वजनिक प्रतिवेदन, भुक्तानी माग गर्दा उपभोक्ता समितिको बैठकको निर्णयको प्रतिलिपि, बिल, भरपाई, ढोर हाजिरी सक्कलै, प्राविधिक मूल्याङ्कनको प्रतिवेदन 2 थान, योजना तथा कार्यक्रमका सुरु हुँदा र सम्पन्न पछिको फोटो, सङ्घ संस्थाहरूका लागि अनुदान भए निर्धारित ढाँचाको अवधारणा, प्रस्तावना, प्रतिवेदन तथा दर्ता प्रमाणपत्रहरू, लाग्ने समय, रितपूर्वक आएको निवेदन भए सोही दिन, लाग्ने दस्तुर आर्थिक ऐनअनुसार, जिम्मेवार पदाधिकारी तथा शाखा, प्रमुख प्रशासकीय अधिकृत, पूर्वाधार विकास शाखा, योजना शाखा तथा आर्थिक प्रशासन शाखा। विज्ञापन स्वीकृति: संलग्न गर्नुपर्ने प्रमाण तथा कागजातहरू: व्यक्ति भए नागरिकताको प्रतिलिपिसहित निवेदन, फर्म तथा उद्योगको हकमा दर्ता प्रमाणपत्रहरू, लाग्ने समय, सोही दिन, लाग्ने दस्तुर आर्थिक ऐनअनुसार, जिम्मेवार पदाधिकारी तथा शाखा, प्रमुख प्रशासकीय अधिकृत, प्रशासन शाखा, राजस्व शाखा। टोल विकास संस्था गठन: संलग्न गर्नुपर्ने प्रमाण तथा कागजातहरू: टोल विकास संस्था गठनका लागि भेलाको निर्णय प्रतिलिपि, टोल विकास संस्थाको कार्य समितिको नागरिकता प्रमाणपत्रको प्रतिलिपि, टोल विकास समितिको विधान 2 प्रति सक्कल, सम्बन्धित ओडाको सिफारिस, लाग्ने समय, कम्तीमा 3 दिन, लाग्ने दस्तुर आर्थिक ऐनअनुसार, जिम्मेवार पदाधिकारी तथा शाखा,
प्रमुख प्रशासकीय अधिकृत, प्रशासन शाखा, सामाजिक विकास शाखा। बन्दुक नामसारी सिफारिस, संलग्न गर्नुपर्ने प्रमाण तथा कागजातहरू, स्पष्ट कारणसहित निवेदन र नागरिकता प्रमाणपत्र प्रतिलिपि, बन्दुक राख्न पाएको इजाजत पत्रको प्रतिलिपि, नामसारी हुनेको नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, लाग्ने समय सोही दिन, लाग्ने दस्तुर आर्थिक ऐनअनुसार, जिम्मेवार पदाधिकारी तथा शाखा, प्रमुख प्रशासकीय अधिकृत तथा प्रशासन शाखा। विद्यालय खोल्ने अनुमति, संलग्न गर्नुपर्ने प्रमाण तथा कागजातहरू, रिट बमोजिम निवेदन तथा वडापालिकाको सिफारिस, कम्पनी दर्ता प्रमाणपत्रहरूको प्रतिलिपि, विद्यालय व्यवस्थापन समितिको निर्णय प्रतिलिपि, नजिकका सामुदायिक विद्यालयहरूको सहमति पत्र, संस्थापक, व्यवस्थापन समिति, प्रधानाध्यापकको नागरिकताको प्रमाणपत्रको प्रतिलिपि र शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, कक्षागत शुल्क तथा पाठ्यपुस्तकहरू सम्बन्धी निर्णय प्रतिलिपि, बहाल भए कम्तीमा 5 वर्षको बहाल सम्झौता पत्र, विद्यालयको घर तथा जग्गा भएमा एकीकृत सम्पत्ति कर तिरेको रसिद, मन्टेश्वरी पूर्व प्राथमिक शिक्षाका लागि बाल विकास केन्द्र व्यवस्थापन समितिको निर्णय तथा तोकिएको ढाँचामा निवेदन, स्थलगत अनुगमन समितिको सिफारिस, लाग्ने समय प्रक्रिया पुरा भएमा चैत्र मसान्तभित्र अनुमति प्रदान गर्ने, लाग्ने दस्तुर आर्थिक ऐनअनुसार, जिम्मेवार पदाधिकारी तथा शाखा, प्रमुख प्रशासकीय अधिकृत, प्रशासन शाखा, शिक्षा शाखा। विद्यालयको कक्षा थप गर्ने अनुमति, संलग्न गर्नुपर्ने प्रमाण तथा कागजातहरू, तोकिए बमोजिम निवेदन तथा सम्बन्धित वडापालिकाको सिफारिस, व्यवस्थापन समितिको निर्णय प्रतिलिपि, चालु आर्थिक वर्षमा एकीकृत सम्पत्ति कर तिरेको रसिद, विद्यालय सञ्चालन अनुमति पत्रको प्रतिलिपि, स्थलगत अनुगमन समितिको सिफारिस, लाग्ने समय प्रक्रिया पुरा भएमा चैत्र मसान्तभित्र अनुमति प्रदान गर्ने, लाग्ने दस्तुर आर्थिक ऐनअनुसार, जिम्मेवार पदाधिकारी तथा शाखा, प्रमुख प्रशासकीय अधिकृत, प्रशासन शाखा, शिक्षा शाखा। ट्युसन, कोचिङ जस्ता अध्यापन सेवा अनुमति, संलग्न गर्नुपर्ने प्रमाण तथा कागजातहरू, निवेदन पत्रसहित सञ्चालन गर्ने निकायको प्रस्तावना पत्र, सम्बन्धित वडाको सिफारिस, नागरिकता प्रमाणपत्रको प्रतिलिपि, घर बहालमा भए बहाल सम्झौता पत्र, अध्यापन गराउने जनशक्तिको शैक्षिक योग्यता प्रमाणपत्रको प्रतिलिपिसहित पूर्ण विवरण, लाग्ने समय बढीमा 7 दिन, लाग्ने दस्तुर आर्थिक ऐनअनुसार, जिम्मेवार पदाधिकारी तथा शाखा, प्रमुख प्रशासकीय अधिकृत, प्रशासन शाखा तथा सामाजिक विकास शाखा।